नमस्ते अनि स्वागत छ मेरो नेपाली सिलाइबुनाइ च्यानलमा। म आज हजुरको सामु एउटा अति सुन्दर बुट्टा लिएर उपस्थित भइसके। यो बुट्टा हजुरहरूले गलबन्दीमा अनि स्वेटरमा प्रयोग गर्न सक्नुहुन्छ। यो एकदम राम्रो बुट्टा छ। यो सुल्टो पट्टिको हुन्छ भने उल्टो पट्टि यस्तो रहेको छ। मैले यसमा बोर्डर नराखेर तिर्लाएदेखि सिधै बुट्टा बनाउन सुरु गरेकी छु। यो डिजाइन राख्ने बेला हजुरहरूले जहिले पनि बिजोर सङ्ख्या राख्नुहोला। यदि हजुरहरूलाई 50 घर ठिक हुन्छ भने 51 घर राख्नुहोला। यदि 60 घर ठिक हुन्छ भने 103 घर राख्नुहोला। त्यसरी नै हजुरहरूले बिजोर सङ्ख्याको घर तिर लगाएर यो डिजाइन राख्न सक्नुहुन्छ। यो एकदम राम्रो देखिन्छ। हेर्नुहोस् यो बुट्टा, मैले आज हजुरलाई यही बुट्टा सिकाउन उपस्थित भइसकेँ। हजुरलाई भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनुहोला। र यदि हजुरले भर्खरै मात्र यस नेपाली सिलाइ बुनाइ च्यानललाई हेर्दै हुनुहुन्छ भने च्यानल पनि सब्सक्राइब गरिदिनुहोला भन्दै म आजको यो सुन्दर डिजाइन सिकाउन सुरु गर्छु। म यसमा तिर लगाउँदैछु। यो बुट्टा मैले 12 नम्बर काँटीमा बनाउँदैछु। ए मैले यसमा थोरै घरको तिर लगाउँछु। तिर लगाउने तरिका मैले योभन्दा अघिल्ला भिडियोहरूमा पनि राखेको छु। यसरी तिर लगाउनुहोस्। हजुरलाई कति आवश्यक पर्छ त्यति घर पहिले यसरी सुइरामा तिर लगाउनुहोस्। यसरी मैले एउटा सुइरा छुटिसके। यति भइसकेपछि अब यो एक घर छुट्नुहोस् अनि मैले तिर लगाएदेखि नै सुरु गर्दैछु। यदि हजुरहरूले कुनै बोर्डर राख्न चाहनुहुन्छ भने बोर्डर पनि बनाउन सक्नुहुन्छ। धागो अगाडि लिएर एक घर उल्टो बिन्नुहोस् अनि धागो पछाडि लग्नुहोस्। यो एक घरलाई नबिनेर छुट्नुहोस् अनि फेरि धागो अगाडि ल्याउनुहोस्। एक घर उल्टो बिन्नुहोस् अनि धागो पछाडि लग्नुहोस् अनि यो एक घरलाई सुल्टो बिन्नुहोस्। यसरी सुल्टो बिनिसकेपछि अब यहाँनिर घर बढाउँदै जानुपर्छ। यसरी भरण राख्नुहोस्। फेरि अर्कोचोटि यसरी राख्नुहोस्। पाँच घर बन्छ यहाँनिर, एक घरमा पाँच घर बन्छ। त्यसपछि धागा अगाडि ल्याउने अनि एक घर उल्टो बिन्ने, धागा पछाडि लग्ने अनि यो एक घरलाई नबिनेर त्यत्तिकै छुट्ने अनि फेरि धागा अगाडि ल्याउने अनि एक घर उल्टो बिन्ने। एक घर उल्टो बिनिसकेपछि धागा पछाडि लगेर सुल्टो बिन्ने अनि त्यसपछि फेरि धागा यसरी भरण राखेर सुल्टो बिन्ने, फेरि यसरी भरण राखेर सुल्टो बिन्ने अनि धागो अगाडि ल्याउने अनि एक घर उल्टो, धागो पछाडि, एक घर नबुनेर ठुट्ने, धागो अगाडि ल्याउने, एक घर यसरी नै मैले यहीसम्म पुरा गर्छु।
यसरी सुरुको लाइनमै मैले बुट्टा राखेर पुरा गरिसके। अब उल्टोपट्टि पनि एकर छुट्नुहोस् अनि ढाका अगाडि ल्याउनुहोस्। यो जुन अघिल्लो राउन्डमा नबिनेको कर थियो त्यसलाई अहिले पनि नबिनेरै यसरी छुट्नुहोस् अनि यो उल्टो बिनेको ठाउँमा ढाका पछाडि लगेर यसलाई सुल्टो बिन्नुहोस् अनि ढाका अगाडि ल्याउनुहोस्। यो जुन पाँच घर छ, एक दुई तिन चार पाँच, पाँच घरलाई एकैचोटि यसरी एक घर बनाउनुहोस्। एक घर भयो। त्यसपछि फेरि धागा पछाडि लगेर यसलाई सुल्टो बिन्ने अनि धागो अगाडि ल्याउने, यसलाई नबिनेकोलाई यसरी नै ठुट्ने, धागो पछाडि लग्ने, फेरि यो एक घर सुल्टो, धागो अगाडि लिएर यो पाँचवटा घरलाई फेरि सँगै बिन्ने, एक दुई तिन चार पाँच, पाँचवटा घरलाई एक घर बनाउने। उल्टोमुखी बिनेर यसरी धागा पछाडि लग्ने, यसरी नै यो लाइन फेरि पुरा गर्ने। नबिनेको घरलाई यसरी नबिनेरै ठुट्नुपर्ने हुन्छ अनि उल्टो बुनेको घरलाई यो उल्टोपट्टि फेरि सुल्टो बिन्नुपर्नेछ। यसरी यो लाइन पुरा भयो। अब फेरि अर्को लाइनमा यो सुल्टोपट्टि यस्तो डिजाइन देखिँदैछ। अब यो सुल्टोपट्टि फेरि एकर ठुट्ने अनि धागा अगाडि लिएर यो घर उल्टो नै छ, धागा पछाडि लग्ने, फेरि यो घर त्यत्तिकै ठुट्ने नबिनेरै धागा अगाडि ल्याउने, यसरी अनि अब फेरि यसलाई पनि नबिनेरै ठुट्नुपर्ने हुन्छ धागा पछाडि। यसरी यो नबिनेको घरलाई नबिनेरै राख्नुपर्ने हुन्छ यसरी धागा पछाडि लग्ने अनि यसलाई यस्तै छोड्ने। यसरी नै फेरि यो लाइन पुरा गर्नुपर्ने हुन्छ। यसरी तेस्रो लाइन पुरा गर्ने हामी अनि यो चौथो लाइनमा अब धागा ठुट्ने अनि
जुन अगाडि दुईचोटि नबिनेर त्यतिकै धागा ठुटेको थियो त्यसलाई यसरी उल्टोमुखी उल्टो बिन्ने अनि यो घरलाई सुल्टै बिन्ने सुल्टै बिन्ने अब यो जुन यो बुट्टाको घर छ यो घरलाई फेरि त्यत्तिकै ठुट्ने यसरी धागा पछाडि लग्ने एक घर सुल्टो छ सुल्टै बिन्ने धागा अगाडि ल्याउने यो दुईचोटि नबिनेर ठुटेको घरलाई पनि अहिले तेस्रो राउन्डमा उल्टो बिन्ने यसरी अनि यो सुल्टो सुल्टो नै हुन्छ अनि यो बुट्टाको घरलाई फेरि नबिनेर त्यत्तिकै ठुट्ने यो लाइनमा पनि अनि यसरी नै फेरि तेस्रो राउन्ड पुरा गर्ने यसरी यसरी नै बनाउनु पर्छ यस्तो डिजाइनको बुट्टा हेर्नुहोस् यो उल्टोपट्टिको भाग हो भने यो सुल्टोपट्टिको भाग हो बुट्टा यस्तो देखिँदैछ अब फेरि पहिलो राउन्डमा जस्तो बनाएको थियो त्यस्तै बनाउनु पर्ने हुन्छ यो ढाका ठुट्ने अनि अगाडि लिएर यो घर उल्टो बिन्ने ढाका पछाडि लग्ने फेरि यो बिचको घरलाई नबिनेर यसरी ठुट्ने अनि ढाका अगाडि लिएर फेरि एक घर उल्टो बिन्ने अनि यो जुन यो बुट्टाको घर छ यसमा फेरि धागा पछाडि लगेर यसरी नै सुल्टो बिन्ने एक घर दुई घर तिन घर भरण राखेर यसबाट निकाल्ने तिन घर फेरि दुई घर फेरि अगाडि नै यसमा घर बढाएर राखेको हुन्छ फेरि धागा अगाडि ल्याउने एक घर उल्टो बिन्ने धागा पछाडि लग्ने यो घरलाई नबिनेरै यसरी ठुट्ने धागा अगाडि ल्याउने एक घर उल्टो बिन्ने अनि यो फेरि बुट्टा बनाउने धागा पछाडि लग्ने एक घर सुल्टो निकाल्ने एक घर फेरि यसरी भरण थपेर फेरि सुल्टो फेरि भरण थपेर यसरी सुल्टो गरेर यहाँनिर एक घरमा पाँच घर बनाउनु पर्ने हुन्छ फेरि ढाका अगाडि लिएर उल्टो बिन्ने ढाका पछाडि लगाएर यो घरलाई नबिनेर ठुट्ने अनि ढाका अगाडि ल्याउने एक घर उल्टो बिन्ने ढाका पछाडि लग्ने यो बुट्टाको ठाउँमा फेरि यसरी बुट्टा बनाउँदै घर बढाउँदै गर्नुपर्ने हुन्छ ए यसरी अब ढाका अगाडि लिएर फेरि एक घर उल्टो छ यो घरलाई यत्तिकै ठुट्ने फेरि उल्टो बिन्ने धागा पछाडि लगेर एक घर सुल्टो ल्याउने त्यसपछि यसरी घर बढाएर बुट्टा टान्ने यसरी नै बनाउनु पर्ने हुन्छ यस्तो डिजाइनको बुट्टा एकदम राम्रो देखिन्छ हेर्न सक्नुहुन्छ हजुरहरूले भिडियोमा पनि र यसको फोटो पनि यसरी नै बनाउनु होला यस्तो डिजाइनको बुट्टा एकदम राम्रो देखिन्छ यो स्वेटरमा अब फेरि पछाडि लिएर अब फेरि अर्कोपट्टि
यो जुन ठुटेको घरलाई धागा अगाडि ल्याउने, यो ठुटेको घरलाई ठुट्नुपर्छ यसरी, धागा पछाडि लग्ने, यो एक घर सुल्टो बिन्ने अनि धागा अगाडि ल्याउने, यो पाँच घरलाई यसरी एक घर बनाउने। ए धागा पछाडि लगेर फेरि यो सुल्टो बिन्ने अनि यो उल्टोलाई उल्टै यसरी छुट्ने, यसरी यसरी नै बनाउँदै जानुपर्छ। म यसरी नै पुरा गर्छु यसलाई। यसरी नै बनाउनुपर्छ। यस्तो डिजाइनको बुट्टा हेर्नुहोस् यो अति राम्रो बन्दैछ। अब यसरी नै गराउनुहोला, एक घर बुन्ने, एक घर पछाडि लगेर ठुट्ने, फेरि एक घर बुन्ने अनि अहिले यसलाई पनि ठुट्नुपर्छ यसरी। अब यो पट्टि यो जुन नबिनेको घर थियो त्यसलाई पनि उल्टो बिन्ने, सुल्टो बिन्ने, फेरि यो बुट्टाको जुन यो घर छ यसलाई नबिनेर यसमा राख्ने अनि यसरी बनाउँदै फेरि अर्कोचोटि बुट्टा बनाउँदै जानुपर्छ। यसरी नै बनाउनु होला यस्तो डिजाइनको बुट्टा। यो बुट्टाको छुटेको मैले यसरी नै निर्माण गर्नुहोला यस्तो डिजाइनको बुट्टा। हजुरलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनुहोला। यदि हजुरहरू भर्खर मात्र मेरो यो च्यानललाई हेर्दिनुहुन्छ भने च्यानल पनि सब्सक्राइब गर्नुहोला भन्दै म आजको भिडियोबाट छुट्टिन्छु। नमस्ते।